फाइनेन्सियल फ्रड भन्दाखेरि बृहत् रूपमा लिन्छ भने स्केम भनेको जहाँ चाहिँ भिक्टिमको पनि आफ्नो संलग्नता हुन्छ, त्यो स्किम जस्तो रोमान्स स्केम हुनसक्छ या इन्भेस्टमेन्ट स्केम हुनसक्छ या हजुरको लटरी स्केम हुनसक्छ, जहाँ चाहिँ पीडित पनि आफै इन्भल्भ भएको छ त्यसलाई स्केम भन्दो रहेछ। फ्रडमा चाहिँ त्यहाँ चाहिँ त्यो भिक्टिमको चाहिँ संलग्नता हुँदैन, त्यो चाहिँ ह्याकिङ भएर अनअथराइज एक्सेस भएर चाहिँ त्यहाँ भा हुन्छ, त्यसरी यसरी क्याटेगोराइज गरिएको छ। तर मोबाइल किन्नेदेखि लिएर हरेक कुरामा हामीले चाहिँ क्युआरदेखि लिएर होइन अब वालेटहरूको प्रयोग गर्दैछौँ भने पक्कै पनि चाहिँ केसेसहरू त्यहाँ चाहिँ फ्रड देखियो, समस्याहरू देखिए। स्केम चाहिँ एकदमै छ, ठगी चाहिँ एकदमै भइरहेछ। तर के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ अब प्रयोगकर्ताको जस्तो उहाँ म्याडमले अघि के भन्नुभयो भन्दाखेरि सिस्टममा चाहिँ समस्यै छैन, सबैले आफ्नो प्रयास गरेका छन्। तर सिस्टमबाट गल्ती भएको भन्दा पनि यहाँ के देखिरहेछ भने प्रयोगकर्ताको चाहिँ प्रयोग गर्ने तरिकाले नपुगेर चाहिँ ठगी भइरहेछ। यो माध्यम विद्युतबाट भइरहेछ, किनभने पे त गर्न सजिलो छ नि त त्यो, तर वे चाहिँ फरक हो। फेरि त्यो ठगिने कारण चाहिँ के भइरहेछ, प्रलोभन, मेन चाहिँ प्रलोभन भइरहेछ स्किम चाहिँ, त्यो चाहिँ रिजन बढी भइरहेछ। किनभने आम जनतालाई के भान्छ भने मेरो चाहिँ पैसा क्षणभरमै दुगुना हुन्छ, मैले घर बसेपछि पैसा मजाले कमाउन सक्छु, त्यो एउटा प्रलोभन चाहिँ मेन कारण देखिरहेछ आम जनताको अथवा भिक्टिमहरूको, पीडितहरूको।